Subscribe to channel and press the bell icon for the latest updates. नमस्कार मित्रहरु, फेरि पनि स्वागत छ यस युआर नेपाली युट्युब च्यानलमा। म पुष्कर अलीको तर्फबाट मित्रहरु सदा चाहिँ आज पनि मैले कोरियन भाषा सम्बन्धी भिडियो लिएर उपस्थित भइसकेको छु। मैले आज चाहिँ यहाँहरुलाई फान्देमाल अर्थात् विपरीतार्थक शब्द अर्थ चाहिँ लिएर आएको छु। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ यो हाम्रो नयाँ प्याटर्नको लागि साथीहरू। एकदमै धेरै मैले तपाईँहरूलाई सोलुसन गरेर दिइसकेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ थाइल्यान्डमा सोधेको नेपालमा सोधिन सक्ने विभिन्न प्रकारका मैले इपिएस टोपिकमा सोधिने खालका विभिन्न प्रकारका चाहिँ भिडियोहरू लिइसकेको छु। हेर्नु होला यो नेपालीमा साथीहरू। जाउँ विषयवस्तुतर्फ। यो जानुभन्दा पहिला यस युआर नेपाली युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीहरूसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हामी सुरु गरौँ साथीहरू। खाक्काई भनेको नजिक, खाक्काई भनेको चाहिँ नजिक। त्यसको फान्देमाल अर्थात् विपरीतार्थक शब्द चाहिँ मल्ली भनेको टाढा है। तपाईँहरूले यसरी हेर्नुहोला, खाक्काई भनेको नजिक, मल्ली भनेको टाढा, मल्ली भनेको टाढा। खानुङ भनेको सम्भावना अर्थात् सम्भव, फुल खानुङ भनेको असम्भव। खानुन भनेको, खानुङ भनेको सम्भावना, फुल खानुङ भनेको चाहिँ के त असम्भव। त्यस्तै गरी खाई फादा भनेको चाहिँ दर्ता गर्नु भन्ने पनि बुझिन्छ। हामीहरूले सदस्य बन्नु है, खाई फादा सदस्य बन्नु हो भने थालथोई हादा भनेको रद्द गर्नु अर्थात् सदस्य रद्द हुनु। थालथोई हादा भनेको रद्द गर्नु। त्यस्तै गरी काच्चा भनेको चाहिँ नक्कली, काच्चा भनेको चाहिँ नक्कली। छिन्चा भनेको चाहिँ सक्कली, छिन्चा भनेको चाहिँ सक्कली। खान्दन हादा सहज हुनु, खान्दन हादा सहज हुनु। फोकचाप हादा जटिल हुनु, भिडभाड हुनु भनेर पनि बुझिन्छ हामीहरूले, फोकचाप हादा जटिल हुनु। त्यस्तै गरी खाम्सो हादा घट्नु, खाम्सो हादा भनेको घट्नु अर्थात् घटाउनु। छुङ्गा हादा भनेको चाहिँ वृद्धि हुनु अर्थात् बढाउनु, छुङ्गा हादा भनेको वृद्धि हुनु अर्थात् बढाउनु। साथीहरूले एक दुईजनाले कमेन्ट गर्नुभएको थियो साथीहरू भिडियो क्लियर छैन भनेर। भिडियो चाहिँ मैले पछि चेक गरेको थिएँ साथीहरू, तपाईँहरूको कमेन्ट देखिसकेपछि भिडियो चाहिँ क्लियर छ तर तपाईँहरूको नेट चाहिँ अलिक क्लियर छैन। त्यो चाहिँ अलि तपाईँहरूले ध्यान दिनुहोला। अफलाइन डाउनलोड हुनसक्छ भने अफलाइन डाउनलोड पनि गरेर यो भिडियोहरू हेर्नुहोला र तपाईँहरूको त्यहाँनिर भिडियोमा सेटिङ देख्न सक्नुहुन्छ। एचडी पनि गराएर हेर्नुभयो भने तपाईँहरूलाई अझ क्लियर देखिनेछ। नर्मलमा चाहिँ क्लियर नदेखिन पनि सक्छ, तपाईँहरूले एचडी बनाएर हेर्नुभयो भने सजिलो हुनेछ। खक्चङ हादा चिन्ता गर्नु, खक्चङ हादा चिन्ता गर्नु। अन्सिम हादा चिन्तारहित बस्नु, चिन्तारहित हुनु। अन्सिम हादा चिन्तारहित हुनु। खम्दा कालो हुनु, खम्दा कालो हुनु। होइदा सेतो हुनु, होइदा भनेको सेतो हुनु। खेउरुदा, खेउरुदा अल्छी हुनु, खेउरुदा अल्छी हुनु। फुजिरन हादा जाँगरिलो हुनु, फुर्तिलो हुनु। फुजिरन हादा जाँगरिलो फुर्तिलो हुनु। खेर हुन् विवाह, यी हुन् विवाह विच्छेद। खेर हुन् भनेको चाहिँ के हो त विवाह, यी हुन् भनेको भए चाहिँ के त सम्बन्ध विच्छेद अर्थात् विवाह विच्छेद। त्यस्तै गरिकन ख्याम्सो हादा विनम्र हुनु, ख्याम्सो हादा विनम्र हुनु अर्थात् नरम हुनु, मानिस नरम हुनु। खमन हादा अहङ्कारी हुनु, घमण्डी हुनु, खमान हादा अहङ्कारी हुनु। त्यस्तै गरी यहाँनिर हेर्नुहोला, खोबेक हादा स्वीकार गर्नु अर्थात् स्वीकार्नु, खोबेक हादा स्वीकार्नु। खाम्छुदा छुपाउनु, स्वीकार नगर्नु, लुकाउनु भन्ने बुझिन्छ, खाम्छुदा छुपाउनु लुकाउनु। त्यस्तै गरी खोसुक भनेको चाहिँ तीव्र गति, स्पिड है, धेरै है। खोसुक भनेको तीव्र गति, छसुक भनेको चाहिँ न्यून गति, छसुक भनेको चाहिँ न्यून गति, कम गति। त्यस्तै गरी खोयुङ हादा रोजगार दिनु, खोयुङ हादा
रोजगार दिनु खो हेगो हादा भनेको चाहिँ कामबाट निकालिनु रोजगारबाट के गर्नु त निकालिनु हेगो हादा निकालुनु त्यस्तै गरी खोङचा निशुल्क खोङचा निशुल्क युरियो भनेको चाहिँ सशुल्क युरो भनेको युरियो भनेको चाहिँ युरियो भनेको चाहिँ सशुल्क त्यस्तै गरी खोङथोङ छम साझा मत सबैको मत है सबैको एउटै मत के खोङथोङ छम सार्वजनिक मत भन्न खोजेको साझा साझा मत त्यस्तै गरी छाइचम भनेको चाहिँ छाइजम भनेको चाहिँ फरक मत भिन्न मत अलग्गै के एउटाको अलग अलग मत भनेर यसरी बुझिन्छ छाइचम भनेको भइहाल्यो फरक मत त्यस्तै गरी ख्वानसिम रुचि लगाव लगाव ख्वानसिम रुचि अनि लगाव है रुचि अनि लगाव ख्वानसिम भनेको लगाव मुख्वानसिम अरुचि अर्थात् बे लगाव रुचि नहुनु के अरुचि मुख्वानसिम भनेको अरुचि खुइप खरिद गर्नु किन्नु है खुइप खरिद गर्नु किन्नु फान्मे बिक्री गर्नु फान्मे के त बिक्री गर्नु फान्मे भनेको बिक्री गर्नु खुइप खुइप भनेको खरिद गर्नु त्यस्तै गरी ख्युजिक चक भनेको चाहिँ नियमित ख्युजिक चक भनेको चाहिँ नियमित फुलख्युजी छिक छक भनेको चाहिँ के हो त अनियमित फुलख्यु छिक चक भनेको चाहिँ अनियमित त्यस्तै गरी खुम्जी हादा निषेध गर्नु अर्थात् निषेधित हगा हादा अनुमति दिनु हगा हादा अनुमतित हुनु है हगा हादा अनुमतित हुनु त्यस्तै गरी खुङजङ चक सकारात्मक खुङजङ चक सकारात्मक फुजङ चक नकारात्मक फुजङ चक नकारात्मक खिपुम खिपुदाको खिपुम खुसी खिपुम खुसी सुल्फुम दुखी सुल्फुम दुखी खिअक नादा खिअक नादा सम्झना आउनु अर्थात् सम्झना आउनु सम्झिनु इजबरिदा बिर्सनु इजबरिदा बिर्सनु खिअक नादाको फान्देमाल इजबरिदा है यतापट्टि छ सबै त्यो थाहा छ तपाईँहरूलाई खिओन विवाहित खिहोन विवाहित मिहोन अविवाहित मिहोन अविवाहित त्यसै गरी खिल्दा लामो हुनु चाल्दा छोटो हुनु यो लम्बाइ र छोटाइको कुरो लम्बाइको कुरो हो यो खिल्दा लामो हुनु चाल्दा छोटो हुनु चाल्दा छोटो हुनु त्यस्तै गरी नाङ्फी हादा खेर फाल्नु नाङ्फी हादा खेर फाल्नु त्यसको फान्देमाल आकिदा किफायत गर्नु बचाउनु है छराक हादा भनेको पनि किफायती गर्नु बच्याउनु भन्ने हुन्छ कम प्रयोग गर्नु बचाउनु सेभ गर्नु भन्ने एउटा बुझिन्छ नाङ्फी आधा खेरा फाल्नुको आकिदा अनि छर्याक आधाको के गर्नु त बच्याउनु किफायती गर्नु कम प्रयोग गर्नु भन्ने पनि बुझिन्छ नात्ता होचो हुनु नोप्ता अग्लो हुनु नात्ता होचो हुनु नोप्ता अल्गो हुनु त्यस्तै गरी नाचुदा मन्द गर्नु भनेको अग्लोलाई छोट्याउनु के सानो बनाउनु के अग्लोलाई म सानो बनाउनु है यसरी बुझ्नु होला नाचुदा मन्द गर्नु नोफिदा उच्च गर्नु अग्लो बनाउनु है उच्च गराउनु अग्लो बनाउनु नोफिदा नोप्ता भनेको अग्लो हुनु नोफिदा बनाउनु भनेर यसरी बुझ्नु होला त्यस्तै गरी नेरिदा ओर्लनु नेरिदा ओर्लनु भने थादा चढ्नु थादा चढ्नु यो चाहिँ नेरिदा कुनै भर्याङ लिफ्ट गाडी सबैबाट हुन्छ है यो नेरिदा ओर्लनु थादा गाडी भर्याङ लिफ्ट सबै चिजबाट के गर्नु त थादा भनेको चाहिँ चढ्नु हुन्छ है यसको विपरीत अर्थ त्यस्तै गरी नेबु भित्री भाग नेबु भित्री भाग वेबु बाहिरी भाग वेबु बाहिरी भाग अब जस्तै यसलाई चाहिँ नेबु भित्री भाग भनेको तपाईँलाई थाहा छ अब जस्तै एउटा घर छ त्यहाँ त्योभन्दा भित्र
के छ त्यो नेबु भयो वैबु भनेको बाहिरी भाग यसरी सर्लक हेर्दाखेरि एउटा घर देखियो त्यसको सर्लक बाहिर हेर्दाखेरि चाहिँ के हो त वैबु बाहिरी भाग यसरी तपाईहरुले चाहिँ यसलाई फान्देमालहरु कतिको राम्रो लागेको छ साथीहरु तपाईहरुले अवश्य पनि कमेन्ट गर्न नभुल्नु होला यदि अवश्य मन पर्यो भने लाइक शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला कुनठाउँ देखि हेर्दै हुनुहुन्छ फेरि पनि बेस्ट अफ लक भन्न चाहे इपीएस टपिक एग्जाम नजिकैदै गर्दा एकदमै ध्यानपूर्वक तपाईहरुले तयारी गर्नु होला नआत्तिनु होला हस्त नमस्ते धन्यवाद बाय बाय